उहाँको जुन मिस कल मेरोमा आउनु, त्यसपछि मैले रिप्लाई गर्नु, त्यसपछि अहिले पनि मिस कल आउँछ नि कति आउँदा होइन, तर मलाई त्यो सबै मन पर्दैन नि होइन, उहाँको अनि भोइस अच्छा लाग्यो मलाई किन भन्दाखेरि त्यही भएर चाहिँ सुरु भयो। बुढी नेपाल गएर एकदम भाइरल भइसक्यो भनेर इन्टरभ्यू हेरेर चाहिँ के रियाक्सन हुन्छ? खुसी हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, अनि उहाँले कहिले पनि मेरो कुरालाई चाहिँ राम्रो भनेर कहिले पनि भन्नुहुन्न। उजेली पहिलेदेखि नै क्रान्तिकारी हो? त्यति धेरै त होइन, थोरै थोरै चाहिँ हो। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत छ यो विशेष प्रस्तुतिमा। र आज हामी एउटा अहिले पछिल्लो समय सामाजिक सञ्जालमा भनौँ, युट्युबमा विशेष गरी भाइरल एउटा विषय छ, त्यही विषयलाई फलोअप गर्नका लागि हामी यतिखेर एउटा रमाइलो ठाउँमा आइपुगेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एकदमै सुन्दर ठाउँ छ र यी सुन्दर ठाउँमा एकजना सुन्दर व्यक्तित्वहरू हुनुहुन्छ मसँग। आज म उहाँसँग कुराकानी गर्नेछु, विशेष गरी जुन करिब 27-28 वर्ष अगाडि एउटा सामाजिक चेतनाको विषयवस्तुमा आधारित एउटा टेलिचलचित्र निर्माण भएको थियो युनिसेफले, र त्यसमा एकजना पात्र हुनुहुन्थ्यो जो त्यतिखेर त्यति चर्चामा भएन, र अहिले आएर त्यो टेलिचलचित्र र त्यसमा भएका पात्रहरू एकाएक चर्चामा आएका छन्, र अहिले उहाँलाई भनौँ विशेष गरी तपाईँले थाहा पाइसक्नुभयो होला, बृन्द अधिकारी उजेली, उहाँलाई नै आज हामी भेट्न आएका छौँ र केही छोटो मिठो कुराकानी गर्नेछौँ उहाँसँग। बृन्दाजी स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद तपाईँलाई र यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूलाई स्वागत छ। कतिको व्यस्तता छ अहिले? थोरै बिजी नै छु म अहिले। हिजो आज विभिन्न च्यानलबाट आउनुहुन्छ होइन, त्यसपछि कोही कुरा गर्ने भन्नुहुन्छ, कोही तपाईँलाई भेट्न आउने भन्नुहुन्छ, कोही च्यानल नभए पनि म तपाईँलाई त्यतिकै भेट्न पनि आउँछु भनेर भन्नुहुन्छ। पहिलाको भन्दा थोरै बिजी छु। जस्तो हामी पनि विशेष गरी तपाईँलाई भेट्न भनौँ होइन, र भेट भइसकेपछि एउटा सानो मिठो कुराकानी पनि गरौँ भनेर होइन। अनि विशेष गरी यो 28 वर्ष अगाडि करिब 1992 होइन, हजुर 1992 करिब 28 वर्ष अगाडि बनेको टेलिचलचित्र, र अहिले आएर यतिको चर्चा पाउँदाखेरि र यो व्यस्तता बढ्दाखेरि चाहिँ कस्तो महसुस, अलिकति फिलिङ? म एकदमै भित्रदेखि एकदमै खुसी छु। मैले सोचेको नै थिइनँ म आज चाहिँ 28 वर्षपछि आएर चाहिँ फेरि यो मिडियामा, त्यसपछि सबै दर्शकवृन्दहरूसँग चाहिँ म फेरि यो हिसाबले फेस गर्न पाउँछु जस्तो मैले सोचेकै थिइनँ। यति धेरै दर्शकहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो, एकदमै आभारी छु म उहाँहरूप्रति। अब यो अलिकति त्यही उजेलीमै जाम होइन, तपाईँलाई नामले भन्दा पनि उजेलीले प्राय बढी चिन्छन् मान्छेहरूले होइन, त्यो उजेली पात्रको थोरै ब्याकग्राउन्ड भनौँ न। उजेली भन्ने चाहिँ एउटा यस्तो पात्र हुनुहुन्छ जहाँ चाहिँ गाउँमा बसेर धेरै पढ्न चाहन्छे हो। गाउँको अहिलेको हाम्रो समाज कस्तो छ भनेदेखि, पहिला नै त्यस्तै हो, अहिले पनि त्यस्तै नै चलि नै रहेछ, छोरीलाई पढाउनुहुन्न भन्ने जुन प्रविधि थियो त्यही प्रविधि चाहिँ छोरीलाई नै पढाउनु पर्छ, म चाहिँ स्कुल जान चाहन्छु, म चाहिँ मेरो भाइसँग म स्कुल जान्छु, म अहिले बिहा गर्दिनँ, पढ्न चाहन्छु, म चाहिँ केही गर्न चाहन्छु भनेर चाहिँ यो उजेली पात्रले चाहिँ एउटा त्यो कथामा चाहिँ थोरै विद्रोह गरे जस्तो देखिन्छ। उजेली पहिलेदेखि नै क्रान्तिकारी हो? त्यति धेरै त होइन, थोरै चाहिँ हो। पहिलेदेखि मलाई स्कुल जानु मनपर्ने, त्यसपछि केही गर्नुपर्छ भन्ने, सबैसँग हेलमेल हुने, त्यो चाहिँ मलाई पहिलेदेखि नै मनपर्थ्यो। उजेली यानि कि बृन्द अधिकारी रियलमा पनि एक खालको भनौँ न सामाजिक परिवर्तन हुनुपर्छ भन्ने एउटा क्रान्तिकारी स्वभाव भनौँ न, परिवर्तन चाहने नै हो कि या त्यो पात्रमा जो? होइन म रियलमा नि त्यस्तै हो, किनभने मान्छेलाई थोरै एजुकेसनले नि केही फरक पार्छ होइन, त्यसपछि त्यो समाज त्यो बेलाको आजको 28-30 वर्षभन्दा अगाडिको समाज अहिलेको समाज थोरै केही परिवर्तन आएछ। ममा नि अवश्य नै भित्रैदेखि चाहिँ म त्यो क्यारेक्टरमा मात्रै होइन कि केही चेन्ज आउनुपर्छ। पहिलादेखि नै अब हाम्रो महिलाहरूलाई चाहिँ चाँडै बिहा गरिदिने, त्यसपछि स्कुल नपठाउने जुन प्रविधि छ त्योदेखि चाहिँ मलाई अहिले पनि म यसो कति गाउँहरूमा म जान चाहिँ भ्याएको छैन, कति गाउँहरूमा थोरै मिडियाहरूमा देख्छु अझै पनि उस्तै नै छ, त्यो देखेर चाहिँ म साह्रै दुःखी पनि हुन्छु कहिलेकाहीँ होइन। अझै पनि हाम्रो चेलीबेटीहरूलाई यस्तै छ, किन यति अवेरनेस नआएको होला भनेर चाहिँ मलाई अझै त्यस्तो फिल हुन्छ। त्यसपछि विभिन्न एनजिओहरूले काम गरिरहनु भएको छ,
त्यो क्षेत्रमा गएर चाहिँ त्यो हेरेर थोरै खुसी पनि लाग्छ मलाई। उजेलीमा तपाईँको अभिनय हेर्दाखेरि त त्यो एकदम वाओ भन्ने खालको नै छ होइन? हजुर। तर त्यतिखेर तपाईँले न कुनै ट्रेनिङ लिनुभयो न कुनै भनौँ न अब अहिले जस्तो मिडिया पनि थिएन, युट्युबहरूतिर हेरेर चाहिँ त्यो एक्टिङ सिकेँ मैले भन्ने पनि थिएन, त्यो नेचर चाहिँ कसरी आयो उजेलीमा चाहिँ? यस्तो म पहिल्यैदेखि त्यस्तै त्यस्तै टाइपको नेचरको मान्छे रहेछु होइन, म अहिले फिल गर्छु म त्यस्तै टाइपको मान्छे रहेछु, त्यही भएर चाहिँ मलाई सरहरूले पनि यसले चाहिँ गर्न सक्छ है भनेर थोरै मान्छेमा जुन क्यारेक्टर छ स्टोरीको र त्यो चाहिँ थोरै कम्पेयर हुँदो रहेछ, मलाई त्यस्तै फिल भयो अहिले। किनभने उहाँहरू यहाँबाट जानुभयो, मलाई हेर्नुभयो, थोरै मेरो चञ्चल्य स्वभाव हेर्नुभयो, क्यारेक्टर चाहिँ उहाँहरूलाई चाहिएको रहेछ होइन, त्यो चाहिँ उहाँहरूले ममा भेट्नु भएछ। जस्तो तपाईँले गजबको भनौँ न त्यो ठाउँ ठाउँमा चाहिँ विद्रोह गरेर देखिन्छ कि होइन, जस्तो श्रीमानले चाहिँ तिमी भन्दाखेरि अनि तिमीले चाहिँ भन्ने त्यो अलिक सुनौ न, त्यो एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई। दुई तिन दिन अगाडि बिहा हुन्छ, त्यसपछि मेरो बाहुन चाहिँ भित्र गएर किताब लिएर स्कुल जान लाग्नुहुन्छ, त्यसपछि म चाहिँ आँगन यस्तै केही बढार्दै थिएँ, त्यसपछि हल्का त्यही बेला नि थोरै बोल्न मन त लाग्थ्यो होइन, त्यसपछि स्कुल जान लागेदेखि मैले उहाँलाई अनि त्यसपछि किताब बोकेर हिँड्नुभयो उहाँ चाहिँ, अनि मैले चाहिँ नजिकै गएर तिमी कहाँ जान लाग्यो नि, त्यसपछि मैले भन्छु उहाँले भन्नुहुन्छ कि स्कुल जान लाग्यो, त्यसपछि मैले उहाँलाई भन्छु हिजो अस्ति किन नगए नि, त्यसपछि मेरो जेठानी दिदी निस्केर भन्नुहुन्छ, त्यसपछि मैले उहाँलाई जेठानी दिदीलाई चाहिँ भन्छु उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्ने, मलाई त्यतिखेर पनि हाम्रो श्रीमानलाई चाहिँ थोरै रेस्पेक्ट गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले चाहिँ द्याट आफ्नो लोग्नेलाई नि तिमी भन्ने हो तपाईँ भन्नुपर्छ भनेर भन्नुभएको थियो, मैले त्यस डाइलगमा चाहिँ ओहो उसले चाहिँ मलाई तिमी भन्न हुने रे, मैले चाहिँ उसलाई तिमी भन्न नहुने त्यो त यो त्यो हेर्दाखेरि यो दृश्य हेर्दाखेरि चाहिँ एकदम रियल लाग्छ। ममा म 10 वर्षको थिएँ, ममा खासै त्यति धेरै चेन्जेसहरू आएको थिएन, किनभने यो केटाले गर्ने यो केटीले गर्ने भन्ने कुरा त्यस्तो थिएन होइन, त्यही भएर म पनि जिद्दी स्वभावको थिएँ, उसले चाहिँ यसो गर्न हुने, उसले चाहिँ तिमी भन्न हुने, मैले चाहिँ तिमी भन्न किन नहुने भन्ने टाइपको, म चाहिँ त्यति बेला नै प्रश्न उठाउने टाइपको थियो। बाल्यकालको नै त्यो हेबिटले गर्दाखेरि चाहिँ उजेली अहिले यहाँ हुनुहुन्छ, यहाँ पक्कै पनि दर्शकहरूको मायाले पनि हो, किनभने यति धेरै पछि आएर यति धेरै माया गरिदिनु भयो। अब थोरै यो हाम्रो समाजको कुरा गरौँ, तपाईँको त्यो टेलिचलचित्र जुन छ त्यसको इन्डिङमा पनि एउटा तथ्य राखिएको छ क्या, जस्तो अहिले पनि नेपालमा चाहिँ करिब 40% महिलाहरू 14 वर्ष मुनि नै बिहे गर्छन् भन्ने खालको छ, त्यतिखेर देखाइएको छ होइन। अहिलेको अवस्था हुन तपाईँ केही समय बाहिर बस्नुभयो होइन, अहिले केही परिवर्तन आएको पाउनुहुन्छ तपाईँ? अब अहिले त किनकि एउटा सचेत नागरिक भइसक्नुभयो। अहिले म देख्छु विभिन्न यो मिडियाहरूबाट होइन, विभिन्न प्रोग्रामहरू छ, त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले विभिन्न नाटकहरू होस् चाहे कुनै ट्रेनिङ प्रोग्रामहरू होस् कति कति धेरै प्रोग्रामहरू लग्नु भएको छ, अहिले लग्नु भएको छ यस्तै नाटकहरू पनि, यही नाटक यही उजेली पनि विभिन्न ठाउँमा अझै पनि देखाउँदै हुनुहुन्छ। मलाई 20 वटा टेलिभिजनबाट प्रसारण भएको रहेछ हजुर, सरहरू जानुहुन्थ्यो त्यति बेला नि, सरहरूले गएर त्यही गाउँको चाहिँ लगभग 10-15 ठाउँमा देखाउनु भयो उहाँहरूले भन्दाखेरि विभिन्न एनजिओ आइएनजिओहरू चाहिँ यसमा लागि पर्नु भएको छ होइन, त्यसपछि मलाई एक्ज्याक्टली डाटा चाहिँ थाहा भएन अहिले यति पर्सेन्ट छ भनेर होइन, त्यसपछि त्यो चाहिँ जुन पर्सेन्टेज चाहिँ त्यति धेरै कम चाहिँ नभए होला, तर त्यो टेलिफिल्म हेरिसक्नु भएपछि त्यसपछि अहिलेको जुन 20-28 वर्षपछि चाहिँ थोरै मात्रामा ओभियसली चेन्ज चाहिँ भएको छ। 2016 तथ्याङ्क युनिसेफको हेर्ने हो भने उसले चाहिँ 18 वर्ष मुनि चाहिँ अहिले पनि 37% र त्यसपछि चाहिँ 15 वर्ष मुनि चाहिँ 10% अझै पनि बाल विवाह छ भनेर त्यो तथ्य देखाएको छ होइन, यसले गर्दाखेरि त यो के सन्तोषजनक हिसाबले नै यो बाल विवाह हट्दै हो या अझ यो अलिक द्रुत गतिमा जानुपर्छ? होइन, यो अझै अवेरनेस त धेरै नै छ होइन, तर मान्छेलाई चेन्जेस ल्याउन धेरै गाह्रो कुरा छ होइन, किनभने मान्छे स्वयं आफू नै अवेरनेस हुनुपर्छ यसमा, अरूले सबै कुरा अरूले यसो गर भन्ने हिसाबमा भन्दा नि व्यक्ति स्वयं आफै चाहिँ अवेरनेस हुनुपर्छ। जस्तो त्यसपछि तपाईँ पढाइको सिलसिलामा काठमाडौँ आउनुभयो र त्यो बिचमा केही असहज परिस्थिति भयो त्यो खेलिसकेपछि, त्यो हुँदा तपाईँले सेयर गरिसक्नु भएको छ त्यो छोटकरीमा अनमोल मिडिया मार्फत पनि, तपाईँले खेलिसकेपछि गाउँका मान्छेहरूको प्रतिक्रिया चाहिँ कस्तो? हजुर, म चाहिँ त्यतिखेर 3 कक्षामा पढ्थेँ, 3 कक्षामा पढ्दाखेरि म चाहिँ स्कुल जान्थेँ, स्कुल जाँदाखेरि बाटोमा साथीहरूले चाहिँ
त्यो सिनमा एउटा सिन्दुर हालेर सिन्थ्यो ओइ फलानु त फलानुसँग बिहा भइसक्यो अरे नि त भनेर मान्छेहरूले कुरा गर्थे कि मलाई थाहा थियो त्यो नाटक हो म बिहा गरे होइन होइन त्यसपछि म सानो बच्चा न हो मलाई पनि लाज लाग्थ्यो होइन त्यसपछि मलाई स्कुल जानै मन लाग्दैन थियो होइन त्यसपछि म स्कुल एक दुई महिना त म स्कुल जानै छोडिदिएँ मलाई लाज लाग्नु थालेँ स्कुल जानै छोडिदिएँ होइन त्यसपछि यहाँ काठमाडौँको सरहरू जानुभयो त्यसपछि किन स्कुल जानु छोड्यो भन्दा यस्तो कारणले भनेर उहाँले चाहिँ मिडियामा चाहिँ कुनै एउटा न्युज अपलोड गर्नुभयो होइन रामप्रसाद हुनुहुँदै दाइ उहाँलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म त्यसपछि यहाँको सबैजना जानुभयो मलाई चाहिँ म चाहिँ विशेष गरी एसएस बालग्राम सानो ठुलोमा बसेर चाहिँ मेरो पुरा पढाइ मैले त्यहाँबाट गरेको हो उहाँहरूप्रति नै एकदम धेरै आभारी छु म त्यो नक्कली विवाह नै एउटा जीवनको टर्निङ पोइन्ट भयो भन्ने लाग्दैन त्यही हो मान्छेले तपाईँले त्यो गर्नुभयो अब त्यो सिन्दुर हाल्यो बिहा गऱ्यो भनेर गाउँमा चाहिँ अलिकति असहज भयो र त्यसले गर्दा तपाईँले काठमाडौँमा एउटा अपर्च्युनिटी पाउनु अपर्च्युनिटी त्यहीबाट आएको हजुर त्यहीबाट आएको किनभने म अहिले सायद त्यही गाउँमा भएको भए उजेली त त्यही उजेलीको कुनै त्यस्तै उसमा हुन्थ्यो म अहिले वृन्द अधिकारी हुँदैन थिएँ अहिले जुन मेरो लाइफमा जुन तरिकाले व्यतीत गर्दैछु होइन म चाहिँ त्यही उजेलीको अर्को उजेली बनेर चाहिँ त्यही गाउँमा हुन्थ्यो होला तपाईँको दाजु कि कसको पनि बाल विवाह नै हो हजुर मेरो त्यही त गाउँमा सबैको चाँडै बिहा हुन्छ होइन मेरो दाजुको नि बाल विवाह नै हो मेरो दिदीहरूको नि बाल विवाह नै हो तर मैले जुन त्यो उजेली खेलिसकेपछि चाहिँ मेरो मम्मी बुवामा चाहिँ थोरै उहाँमा चाहिँ थोरै चेन्ज आएछ फेरि दिदी भने चाहिँ उजेलीमै एकजना तपाईँलाई पानीको धारा छेउमा मेरो आफ्नै दिदी हुनुहुन्छ मेरो आफ्नो उहाँको पनि बाल विवाह नै हो उहाँको पनि बाल उहाँसँग पनि हामी कुरा गर्नेछौँ त्यो नेक्स्ट एपिसोडमा हाम्रो हजुर तर मेरो चाहिँ त्यसो भएन किनभने बुवा मम्मीले मलाई चाहिँ पढ्नुपर्छ भनेर त्यतिसम्म चाहिँ त्यो हेरिसके चाहिँ त्यो जुन चेन्जेस आयो त्यो चाहिँ ममा लागु भयो त्यसले गर्दा चाहिँ म अहिले धेरै खुसी छु तपाईँले पुरै म्याच्योर भइसकेपछि बिहे गर्नुभयो नि हजुर एकदम करिब 31-32 सालपछि हजुर हजुर किनभने म आफ्नो कार्यक्षेत्रप्रति लागेँ होइन कार्यक्षेत्रप्रति लागे पनि बिहा गर्ने समय त हुन्थ्यो होइन तर अब के भयो मिलेन के भयो त्यसले गर्दा ढिला भयो तर पनि ठिकै छ केही छैन अहिले मेरो बच्चा छ सानो 14 महिनाको बच्चा छ म उसकै केयरमा बिजी छु थोरै 1-2 साल उसको लागि समय दिउँ सो आमा बनिसकेपछि बच्चा स्याहार्दा चाहिँ कतिको भनौँ न त्यो असहज भनौँ त्यो नयाँ फिलिङहरू असहज त कहिले पनि फिल हुँदैन किनभने म ऊ राति 2 बजे कहिलेकाहीँ रुन थाल्छ कहिलेकाहीँ बच्चा नै हो कहिले उसलाई सन्चो हुँदैन कहिले के हुन्छ मलाई त्यस्तो असहज फिल कहिले पनि हुँदैन किनभने खुसी लाग्छ म एकदम प्रसङ्ग किन जोड्न खोजे भने जस्तो तपाईँ उजेलीमै पनि दिदीको भनौँ सुत्केरी अवस्थामा डेथ हुन्छ त्यो बच्चा तपाईँले स्याहार्नु भएको म सम्झिन्छु त्यो मलाई बच्चा एकदम मनपर्छ त्यसमा दिदीको जुन चाहिँ चाँडो बिहा भयो त्यसपछि बच्चा पाउनु नसकेर उहाँ बित्नु भयो त्यो बच्चालाई मैले अब पानीको गाग्रो पनि उचाल्नु पर्थ्यो त्यसपछि काम पनि गर्नु पर्थ्यो त्यो बच्चालाई खाना पनि दिनु पर्थ्यो किनभने गाउँमा त्यही अवस्था त हुन्छ नि सबैको होइन अहिले पो म सबै चिज छ म जब छोडेर नि मेरो बच्चालाई मैले हेर्दैछु गाउँमा त काम गर्दा गर्दै बच्चालाई हेरिन्छ होइन त्यतिखेर पनि तपाईँ बडा एकदम के भन्दा सजकी आमा जस्तै देखिनुहुन्छ काखमा मजाले चाहिँ त्यो बच्चा राखेर हैन म अहिले पनि सिक्न चाहिँ कति टाइम लाग्थ्यो त्यति धेरै सिक्न परेन किनभने गाउँमा बच्चाहरू भने नि मेरो नेचरै त्यसै टाइपको थियो म गाउँमा बच्चाहरू खेलाउँथेँ होइन जसले गरिरहेको कामलाई चाहिँ फेरि गर भन्दा अप्ठ्यारो हुँदैन क्या कहिले नगरेको काम गर भन्दा चाहिँ अप्ठ्यारो हुने हो फेरि गाउँघरतिर यस्तो पनि हुन्छ नि जस्तो 8-10 वर्षकाले 2-3 वर्षको नानीहरूको जिम्मा नै हुन्छ क्या जिम्मा हजुर अभिभावकहरू आमाहरू चाहिँ काम गर्न जाने होइन अब यो थोरै तपाईँको पर्सनल भनौँ कि अलिकति विवाह प्रसङ्ग जोडौँ न जस्तो 30-32 सालमा विवाह गर्नुभयो त्यो कस्तो खालको विवाह थियो भनौँ न अफेयर पछि सिधै अनियर हो कि या सिधै अनियर हो कि हाम्रो चाहिँ प्रेम विवाह हो हामी चाहिँ करिब 10-11 साल चाहिँ चिनाजान थियो होइन त्यसपछि चिनाजान नै यही फेसबुक मार्फत भएको होइन 10-11 वर्षपछि चाहिँ 10-11 वर्षको अफेयर त्यसपछि अनियर हजुर हजुर हामी चाहिँ म चाहिँ पढ्दै थिएँ त्यतिखेर उहाँ पनि आफ्नो काममा बिजी हुनुहुन्थ्यो अनि त्यसपछि साथी थियौँ हामी अनि उहाँले अब 10-11 वर्ष भइसक्यो त्यसपछि अब उहाँले त्यस्तो सोच्नु भएको रहेछ तर मैले त्यस्तै सोचेको त थिइनँ साथी अब हाइहेलो हुन्थ्यो सधैँ होइन त्यसपछि उहाँले भन्नुभयो अब त बिहा गर्नु पऱ्यो भन्नुभयो अब मेरो पनि उमेर भइसक्यो होइन त्यसपछि अब धेरै उमेरमा नि बिहा गर्नु त राम्रो होइन होइन किनभने अब बिहा त साँच्चीकै गर्नुपर्छ भन्ने मलाई नि फिल भयो त्यसपछि मैले हुन्छ भने अनि हामीहरू 3 वर्ष अगाडि चाहिँ बिहा गऱ्यौँ प्रस्ताव सुरुमा सरबाट आएको थियो होइन उहाँबाटै आएको मैले जस्तो अरू साथी भन्दा अलि बढी उहाँसँग च्याटिङ कुरो हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो फिल हुन्थेन
साँच्चीकै यो नै हो कि भन्ने होइन, फिल त हुन्थ्यो तर के हुन्थ्यो भने सबै एभ्री इन्डिभिजुअल डिफ्रेन्स हुन्छन् होइन, कोही साथीहरू मजाले खुलेर कुरा गर्नुहुन्छ होइन, कोही चाहिँ बोल्न पनि डराउनुहुन्छ भन्दाखेरि मैले चाहिँ के सोचेँ उहाँ चाहिँ त्यस्तै खुलेर बोल्ने व्यक्तित्व होला होइन, मैले चाहिँ यसले चाहिँ मलाई माया गर्ने रहेछ भन्ने चाहिँ सोचिनँ, उहाँ चाहिँ अलिक फ्रेन्डली हुनुहुन्छ भन्ने सोचेँ। के चाहिँ भनेको थियो त्यसो सम्झिनु त कुन बेला मतलब उहाँले त्यो प्रस्ताव होइन अब चाहिँ बिहा गरौँ भन्ने खालको या सिधै भनिदिनु भएको थियो? अलिक सिरियस हुँदै भन्नुहुन्थ्यो, अब धेरै यसरी धेरै लामो समय भइसक्यो होइन, अब हामी चाहिँ बिहा गर्नुपर्छ भन्नुभयो कि अलि त्यति धेरै उहाँ चाहिँ अलि चञ्चले स्वभावको हुनुहुन्छ, म भन्दा पनि चञ्चले जिस्केरी भनिदिनु भयो, जिस्केरी भन्नुभयो त्यस्तै सिरियस एकदम त्यस्तो होइन कि अब त बिहा गर्नुपर्छ के छ विचार भनेर भन्नुभयो। अब त्यसपछि मैले म नि त्यही हिसाबले पहिलादेखि जिस्किन्थेँ, त्यसपछि त्यसमा त्यो दिन मैले रिप्लाई गर्नुभयो गरिनँ सोची मैले, त्यसपछि अनि दुई चार दिनपछि ल ठिकै छ अब गर्नै पर्ने बेला भएकै हो होइन, त्यसपछि चिनजानको साथी होइन म अर्को नयाँसँग त्यसपछि मलाई एडजस्ट गर्न गाह्रो हुन्छ नि, चिनजान भएकै मान्छेसँग गऱ्यो भने त यसलाई मेरो कुरा सबै थाहा छ होइन, उसको कुरा मलाई सबै थाहा छ भन्ने हिसाबले चाहिँ थोरै सजिलो फिल गरेँ मैले उहाँसँग होइन। तपाईँ चाहिँ काठमाडौँमा पढिरहनु भएको थियो होइन, अनि त्यो पढ्दै गर्दाखेरि त्यो फेसबुकबाट चाहिँ कसरी कनेक्ट भयो? फेसबुकबाट अलिकति पछि पहिला चाहिँ मोबाइलै उहाँको एउटा नम्बर डायल गर्नुभएछ होइन, होइन नम्बर डायल गर्नुभएछ, त्यो नम्बर चाहिँ मेरो 27 थियो लास्टमा होइन, त्यसपछि 26 गर्नुभएछ क्या, उहाँको चाहिँ कोही रिलेटिभ 26 थियो, उहाँ भुलेर चाहिँ 27 गर्नुभएछ, त्यो नम्बर मेरोमा आयो क्या होइन, अनि त्यसपछि मैले उहाँको चाहिँ पोस्टपेड नम्बर थियो त्यतिखेर होइन, अनि मैले चाहिँ मसँग भर्खर मोबाइल थियो, मैले त्यतिखेर ठ्याक्कै नर्सिङ सकाएको थिएँ, मेरो पिसिएल नर्सिङ सकाएको थिएँ होइन, मेरो हातमा पहिलोचोटि मोबाइल पनि थियो, त्यसपछि मैले पढि पनि सकेँ भनेपछि म खुसी हुने भएँ नि त। कति सालको कुरा थियो? 2005 कुरा हो मेरो हातमा, किनभने मेरो मम्मीले चाहिँ यो नर्सिङ पढिसक्यो भनेर एउटा मोबाइल किनिदिनु भएको थियो मलाई स्यामसङको, अनि त्यसपछि त्यो मिस कल चाहिँ उहाँको आयो कि, अनि मिस कल आएपछि म अभियसली भर मोबाइल भएको गरेछ यो भनेर मलाई क्युरियोसिटी भयो कि, मैले अनि कुरा गरेँ रिप्लाई गरेँ कि उहाँलाई गरेछ भनेर रिप्लाई गरेँ, उहाँको आवाज सुन्दा त मलाई यति धेरै राम्रो लाग्यो कि आवाज क्या, उहाँको आवाज एकदम क्लियर भोइस होइन, त्यसपछि जेन्टलम्यान हुन्छ उहाँ, रियली नै जेन्टल हुनुहुन्छ होइन, जेन्टलम्यान जस्तो फिल भयो क्या मलाई त्यो आवाजले होइन, त्यसपछि एक दुई दिन कुरा गऱ्यौँ, त्यसपछि हामी चाहिँ फेसबुक मार्फत नै त्यो हिसाबले नै कुरा गर्न थाल्यौँ हामी। बाई द वे सुरुमा चाहिँ बाई मिस्टेकली उहाँले चाहिँ 26 गर्नुभयो तर मेरो मोबाइलमा 27 आयो, त्यो त एउटा के भन्छ यो हजुर गड प्लानिङ भनौँ, त्यही गडले हामीलाई जोडी मिलाइदिएको हो मलाई त्यस्तै लाग्छ, हो नि तपाईँले जुन जुन सन्दर्भ मेरो उहाँ नै लेखेको थियो त्यही भएर जे लेख्यो त्यही नै भयो होइन, उहाँको जुन मिस कल मेरोमा आउनु त्यसपछि मैले रिप्लाई गर्नु त्यसपछि अहिले पनि मिस कल आउँछ नि कति आउँदैन होइन, तर मलाई चाहिँ सबै मन पर्दैन नि होइन, उहाँको अनि भोइस अच्छा लाग्यो मलाई किन भन्दाखेरि त्यही भएर चाहिँ सुरु भयो त्यहीँबाट हजुर। जो तपाईँको विवाह प्रसङ्ग चाहिँ एकदमै सुन्दाखेरि पनि रमाइलो होइन, बडा के भन्ने गड प्लानिङ अनुसार नै भएको रहेछ विवाह नै, हामी नर्मल लाइफमा नै रमाइलै छौँ मान्छेहरू, किनभने हामी धेरै वर्षको साथी हो होइन, त्यसपछि अहिले पनि साथी जस्तै छौँ, केही कुरा भयो भनेदेखि यस्तो रे भन्नुहुन्छ यस्तो रे भन्नुहुन्छ, हामी कुनै कहिले रिस गर्ने यस्तो झगडा पनि कहिले नै हुँदैन, सेयरिङ हुन्छ सबै कुरा, उजेली त समझदार हो नि त, समझदार हो म रियल लाइफमा नि म समझदारै छु। अनि अहिले तपाईँ यहाँ जोस केही समय विदेश बस्नुभयो जबको सिलसिलामा, अहिले यहाँको यहाँ बसिरहेको कति भयो जोस श्रीमानबाट टाढा भएको? म श्रीमानबाट टाढा भन्दा नि म आएको चाहिँ 1 भयो होइन, त्यसपछि काम छोडेर चाहिँ मैले 1 भयो, म कतारको एउटा कुनै हस्पिटलमा काम गर्थेँ होइन, त्यसपछि मेरो बाबु भयो, मलाई चाहिँ त्यो बेला नि बाबु जो पेटमै हुँदा चाहिँ साह्रै म धेरै बिरामी भएँ होइन, बिरामी भएँ त्यसपछि मैले काम गर्नै सकिनँ, अनि अर्को कुरा उहाँ एकजना मात्रै हुनुहुन्छ यहाँ भयो, फ्यामिली हुनुहुन्छ,
केयरिङ हुन्छ भनेर चाहिँ म त्यहाँको जब छोडेर चाहिँ बाबुको लागि म नेपाल आएँ। अनि ससँग जिओस कम्युनिकेसन भइरहेको छ? हुन्छ, भइरहन्छ। अब बाबु छ त्यति धेरै भनिहालिने, म उहाँसँग पनि त्यति धेरै कुरा हुन्न, किनभने हाम्रो मेसेज छोडा छोडा हुन्छ, यस्तो रे भन्ने हुन्छ, बाबुले बोल्न दिँदैन मलाई त्यति धेरै उसलाई मोबाइलमा बोलेको, किनभने सबै मान्छे मलाई माया गरोस् भन्ने सोच चाहिँ ऊ पनि त्यही छ, मोबाइलमा मम्मी बिजी भयो भने यसले मलाई बिर्सिन्छ भनेर गरी मोबाइल तान्छ उसले हातबाट। बुढी नेपाल गएर एकदम भाइरल भइसक्यो भनेर इन्टरभ्यू हेरेर चाहिँ के रियाक्सन हुन्छ? खुसी हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। अनि उहाँले कहिले पनि मेरो कुरालाई चाहिँ राम्रो भनेर कहिले पनि भन्नुहुन्न, त्यो मलाई थाहा छ किन नराम्रो भन्नुहुन्छ भने मेरो अझै राम्रो होस् भनेर। तर यहाँ यस्तो भएछ, उहाँले मलाई तँ भन्नुहुन्छ, मलाई मनपर्छ होइन, रेस्पेक्ट गर्नुभएको थियो होइन, त्यसपछि माया गर्ने मान्छे अझ बढी भन्छ, अझ धेरै माया। तपाईँ नर्सिङ पढ्नुभयो, त्यसपछि थोरै समय यहाँ काम गर्नुभयो होइन, अनि त्यसपछि विदेश जानुभयो, विशेष गरी त्यही नर्सिङ पेसाकै लागि भनेर विदेश जानुभयो, त्यो के कारण थियो? नेपालमा त्यो स्कोपै नभएर हो कि? स्कोप नभएको होइन, यहाँ स्कोप धेरै नै छ होइन। त्यसपछि मेरो चाहिँ हस्बेन्ड उतै हुनुहुन्छ, पहिलो कारण चाहिँ त्यो भयो, मलाई सँगै बस्न सजिलो हुनुभयो। अर्को कुरा, यहाँ काम गर्नुभन्दा चाहिँ मैले जब काम गरेँ उता गएर, त्यसपछि उहाँ चाहिँ एकदम सहज लाग्यो काम गर्नु, मलाई सबै सिस्टम मिलेको देशमा काम गर्न सजिलो हुन्छ। यहाँ अब धेरैजना नर्सहरू हुनुहुन्छ, कति त बेरोजगारी हुनुहुन्छ होइन, कतिले काम पाउनु भएको छैन, त्यसपछि कतिजना चाहिँ हुनुहुन्छ एकैजनाले दुई तिनवटा ठाउँमा गर्नुहुन्छ, सबैतिर भ्याइदिनुहुन्छ। अनि एकजनाले दुई तिन ठाउँमा गरेपछि उहाँको चाहिँ कति काम गर्न सक्ने शक्ति कति हुन्छ र उहाँ चाहिँ होइन, बाँकी कति धेरै नर्सहरू चाहिँ बेरोजगारी हुनुहुन्छ तर एउटैले दुई तिन ठाउँमा गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ थोरै सिस्टम छैन हाम्रो देशमा, त्यो पनि उनीहरूको बाध्यता जस्तै हो, जस्तो दुई तिन ठाउँमा गर्नु भनेको एउटा ठाउँमा गरेको हामीले सुनेको राम्रो 7-8 हजार त्यो धेरै राम्रो। अब हाम्रो सरकारको नीति पनि छैन त्यति राम्रो, यो क्षेत्रमा त्यति धेरै लागि पर्न सक्नु भए पनि छैन, हुन त म जस्तो मान्छेले त्यति भनिरहन सक्दैन, किनभने म आफै लागि केही गर्नुपर्छ भन्ने खालको मान्छे हो होइन, अब सिस्टम नभएर हो त्यति गाह्रो भएको चाहिँ। अनि पारिश्रमिक पनि राम्रो छैन, किनभने कतिलाई त भोलिन्टियर गराइरहनु भएको छ, भोलिन्टियर गराउनुहुन्छ, त्यसपछि उहाँको 2 महिनाको काम हेर्नुहुन्छ, ल तिम्रो काम राम्रो छैन अब तिमी जाऊ भन्नुहुन्छ, उसको 2 महिनाको काम गरेर पारिश्रमिक दिनु पर्दैन, उसले फ्रीमा काम गर्ने हो होइन नि, यत्रो पढेर आएको छ, लगभग एउटा नर्स पढ्नको लागि मैले त्यतिखेर 4-5 लाख पैसा लागेको थियो होला, तर अहिले 10-12 लाख नै पुग्दैन, एउटा चाहिँ स्कुल लेभल सकेर 10-12 लाख खर्च गरेर 3 वर्ष पढेर गएको एउटा नर्सले एउटा कुनै हस्पिटलमा काम गरेर कतिलाई त पारिश्रमिक पाउँदैन, पाए पनि 10,000 भन्दा माथि दिँदैन। सो अनि किन यहाँ बस्नुभन्दा त कमसेकम मेरो फ्यामिली उतै हुनुहुन्छ, त्यसपछि उता सबै कुरा सिस्टम मिलेको देश छ होइन, त्यसपछि उता भोलिन्टियर सिस्टम भन्ने पनि छैन, त्यसपछि थोरै प्रोसिडर हुन्छ, त्यसपछि हामीले लाइसेन्सहरू निकाल्नुपर्ने हुन्छ, त्यो निकालेपछि काम पाउन सजिलो हुन्छ, काम गर्ने वातावरण सजिलो छ, सबै सजिलो छ, त्यही भएर चाहिँ म उता गएको। त्यही भएर पछिल्लो समय नेपालमा चाहिँ नर्सिङ पढ्नेहरूको सङ्ख्या बढी छ। उनीहरूको एउटै उद्देश्य के देखिन्छ भने, हिजो यसो हामीले रिसर्च गर्दाखेरि नेपालमा पढ्ने र त्यसपछि अस्ट्रेलिया लगायतका देशहरूमा चाहिँ गएर त्यहाँ चाहिँ रोजगारीको राम्रो अवसर छ, स्कोप राम्रो छ, यसको भनेर चाहिँ त्यता जाने बढी देखिन्छ। हजुर, त्यो चाहिँ त्यही यही कारण हो, किनभने नेपालमा एउटा नर्स पढेर त्यसपछि उसले कसरी एडजस्ट गर्ने, 10-12 हजार स्यालेरी उसले कसरी एडजस्ट गर्ने, गाह्रो छ। ओके उजेलजी, हामी लास्टमा एउटा म सानो एउटा फेरि अर्को एउटा प्रश्न जोडिहाल्छु यहाँनिर, जस्तो तपाईँ जसरी एउटा बाल्यकालमै सामाजिक चेतनाको लागि आउनुभयो होइन, काम गर्नुभयो, त्यो जानाजान जे भए पनि गर्नुभयो र अहिले त्यसको रिजल्ट तपाईँले हेरिरहनु भएको छ, र त्यही प्रसङ्गलाई म जोड्न चाहन्छु। 2030 सालसम्म चाहिँ नेपाललाई एउटा बाल विवाह मुक्त देश बनाउने भन्ने सरकारको एउटा रणनीति छ होइन, त्यो अनुसार चाहिँ काम गरिरहेको छ, र तपाईँ एउटा युनिसेफ जस्तो संस्थासँग पनि जोडिएर काम गर्नुभयो, यो बिचमा तपाईँलाई लाग्दैन कि अब म आफ्नै देशमा बसेर केही गर्छु होइन, किनकि यति धेरै जनताहरूले भनौँ खास गरी मलाई माया गर्नुभयो र सरकारको त्यो रणनीतिसँग मैले कहीँ न कहीँ जोडिएर काम गर्न पाएँ भने राम्रो हुन्थ्यो भन्ने, त्यो कतै छ मनमा? एकदम छ, मलाई एकदम छ। मैले अब पहिला पारिश्रमिकको कुरा गरेँ होइन, त्यसपछि यो देशमा बसेर चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ ममा ओभियसली छ होइन, तर त्यही हिसाब त्यही अनुसारले चाहिँ मलाई सहज हुनु पऱ्यो होइन, त्यसपछि जुन अब गाउँतिर जुन सरकारको रणनीति छ गाउँमा गएर यसो प्रोग्राम गर्ने भन्दाखेरि त्यो चाहिँ जुन रियल सिचुएसनमा मलाई लगेर गर्नुभयो भने चाहिँ, किनभने त्यहाँ रियल उजेली देख्न पाउनुहुन्छ नि होइन, किनभने उहाँहरूले देखाउनुहुन्छ अझै पनि उजेली डकुमेन्ट्री यस्तो रे भनेर उहाँहरूले रे भन्नुहुन्छ, तर मलाई रियल लगेर देखाउनु भयो भने चाहिँ होइन केही थोरै चेन्जहरू आउनुहुन्छ पक्कै पनि आगामी दिनहरूमा,
कसैले यस्तो प्रोग्राम छ हामीसँग भनेर कसैले प्रपोज गर्नुभयो भने चाहिँ म गाउँमा गएर पनि काम गर्न तयार छु, वातावरण तर राम्रो हुनु पर्यो होइन। हुन्छ, एकदमै धेरै धेरै धन्यवाद यहाँलाई, यो छोटो मिठो कुराकानी भयो। तपाईँको केही कुराहरू हामीले पतल पतल गऱ्यौँ होइन, केही छुटेको छ, केही यो मैले भन्न चाहन्थेँ भन्ने केही छ अन्त? त्यस्तो केही छैन, सबै तपाईँले सुन्नुभएको छ, धेरै धेरै धन्यवाद। म जहिले पनि भन्ने गर्छु, हाम्रो हेरिरहनु भएको छ सम्पूर्णले, त्यसपछि कमेन्टहरू गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सबैले माया गर्नुभएको छ, यसै गरी माया गर्दै गर्नु होला। त्यसपछि म कुनै न कुनै दिन तपाईँहरूलाई यो मायाको चाहिँ फेरि रिटर्न गर्न चाहन्छु। तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, फेरि अर्को खेल्नु भन्नुभएको छ, त्यसपछि म खेल्न पनि चाहन्छु, थोरै समय कुर्दिनु होला। तपाईँको मायाको लागि धेरै धेरै धन्यवाद। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।